कविता तेरो भाई तो भाई के भयो मेरो भाइलाई के भयो मेरो भाइलाई तेरो भाई चाहिँ यसपालि पाकसमा फर्केर आएछ खोजेर बिहे गर म भन्दा राम्रो राम्रो पाइहाल्छु नै म गर्दिनँ म हजुरलाई नै पर्खेर बस्नेछु जति बुढी भए पनि भाइ ए भाइ छिटो आइज यसलाई चाहिँ चाडबाड भन्दा नि कामै ठुलो हुन्छ भने किन यति धेरै चिच्याएर बोलाउनु भएको दिदी टिका लाउने समय भइसक्यो टिका त लाउला नि होला दिदी टिका लगाइदिइहाल्नु मलाई साह्रै हतार छ ल अब मलाई लाग्छ है मलाई हतार पनि छ केही नखाइकन जाने जहिले हतार हतार भन्छ यो चाहिँ केही खाएर जान टाइम पनि छैन हौ टाइम गइसक्यो पप्पु के खाएर जा ल दिदी म जान्छु देशबाट फोन आइसक्यो अर्काको देशमा गएपछि अर्काकै देशको नियमको पालना गर्नुपर्छ अर्काको देशको नुन पानी खाएको छु फेरि टाइममा पुगेन भने सजाय भोग्नुपर्छ आफ्नो देश जस्तो हुँदैन दिदी अर्काको देश मलाई लाग्छ है टिका लाउन पाएको छैन मलाई चाहिँ जानै हतार हुन्छ है त्यस्तो नभन्न दिदी जानै पर्छ म जसरी नै फोन आइसक्यो अब आउँदो वर्षमा आश नगरी हुन्छ म सधैँकै लागि जानला त होइन नि फर्केर आइहाल्छु नि त्यस्तो नभन्न दिदी म धेरै दिनको लागि जानला त होइन नि आइहाल्छु हुनु पर्दैन है अब आउँदो वर्षमा मेरो आश नगरी हुन्छ मेरो छुट्टी मिल्दैन सकेसम्म चाँड आउने कोसिस गर घरमा अरू कोही छैन घरमा भएको भनेको तेरो दिदी मात्र हो दिदीलाई पनि नलाइस दिदी टेन्सन नगर तेरो भाइ मै त होइन आइहाल्छु चाँडै मेरो टेन्सन लिनु भएको मलाई आफ्नो ख्याल जान्छु है मलाई गर्नुहोस् अनि हिरो धेरै पछि भेट भयो त कहाँ हराएको भने तिमी अनि यसपालिको तिहार चाहिँ कसरी मनाउने विचार छ नि यसपालिको तिहार चाहिँ एकदम बाल पाराले मनाउने सोचिरहेको छु कि तिमी पनि छौ पुरा बिच बिचमा नाचेर मनाउनु पर्छ भइहाल्छु नि मेरो मनको राजा तिमी छौ त संसार छ क्या तिमी छैनौ त केही पनि छैन
हेलो हेलो भाई, इस पाल के तिहार में जसरी नहीं आए है। इस पाली के तिहार पनि खल्लो हुने भयो। एउटा भएको भाइ पनि विदेश गएको, यतिका वर्ष भइसक्यो खै कहिले आउँदैन। के गर्नु, मेरो हरेक तिहार यसरी नै फेर बित्छ। छोड दे यार यस्ता कुरा, नरोएर बस न। हाम्रो दाजुभाइ छैन र त हामी खुसी साथ बसिरहेछ। तेरो भएको भाइ विदेशमा कमाउन गएको त हो नि, आइहाल्छ नि, के चिन्ता लिएर होला। छाड्दिनु यस्तो कुरा, मेरो त झन् बुवा सार कमाउनु जानुभएको, दाई बाबासँग फर्केर आउनुभयो, मेरो हालत कस्तो भयो होला। थामा टिका अनि सयपत्री माला उनीहरू राख्दा, दाईलाई पर्खिँदा अनि दाईको लास बाकसमा फर्किँदा, मेरो के हालत भयो होला। त्यो कालो दिन सम्झँदा मलाई त कहिले पनि तिहार नआओस् लाग्छ। तिमीहरूले त मेरो पनि अति सम्झाइदियो यार, छोड्दे यस्तो कुरा। जे हुन त्यो भइसक्यो, त्यही अवस्था फेरि फर्केर त आउँदैन नि। सबैजना हर्ष र उल्लासमा छ, हामी किन निराश हुने। छोडिदेऊ कुराहरू, विगतलाई बिर्सिदेऊ। यो संसारमा मान्छेहरूले सबै कुरामा जित्न सक्छ, घमण्ड गर्न सक्छ, तर एउटा कुरामा हार खान्छ के, त्यो मृत्यु। मृत्युसँग भगवान् त हार्छ, हामी त के हो र। त्यही भएर जतिसम्म बाँचिन्छ नि त्यति बेलासम्म रमाइलो गर्नुपर्छ, किन स्याड भएर बस्नु। आफ्नो अतीतलाई भुलिदिउँ, जाउँ साथीभाइ दाजुभाइहरू भैलो खेल्न आइरहन्छ, हामी पनि गएर रमाइलो गरौँ, खुसी हुन्छ उनीहरू। यो आँगन कत्रो Oh,
कविता तेरो भाई तो भाई की भयो मेरो भाइलाई के भयो मेरो भाइलाई की भयो मेरो भाइलाई की भयो भन्न बोल्न तेरो भाइले यसपालि पाकसमा फर्केर आएछ